भारत सरकारले नेपाललाई 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गरायो। पहिलो खोप भोलि नै काठमाडौँ ल्याइँदै फ्रन्टलाइनमा खटिएकालाई पहिलो प्राथमिकता। मुलुकको आर्थिक क्षेत्रका सूचकहरू सकारात्मक रहेको अर्थमन्त्री पौडेलको दाबी। वित्तीय क्षेत्रमा सुशासन कायम गर्न वित्तीय कारोबारलाई जोड दिन गभर्नर अधिकारीको आग्रह। र अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न सरकारले आगामी सातादेखि राष्ट्रिय एकद्वार प्रणाली सुरु गर्ने। रासायनिक मल कारखाना स्थापना तयारी सम्बन्धी गृह कार्य समेत सुरु। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भारत सरकारले नेपाललाई 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नेपाल र भारतले संयुक्त पत्रकार सम्मेलन आयोजना गरी भारतले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज खोप अनुदान सहयोग गर्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा नेपालका तर्फबाट स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र भारतको तर्फबाट नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राके उपस्थित रहनुभएको थियो। मन्त्री त्रिपाठीले भारतले उपलब्ध गराउन लागेको भाइरस विरुद्धको खोप बिहिबार नै काठमाडौँ आइपुग्ने समेत जानकारी दिनुभएको छ। उहाँले पहिलो चरणमा खोप फ्रन्टलाइनमा खट्ने सरसफाइ कर्मी, चिकित्सक, एम्बुलेन्स चालक, शव व्यवस्थापनमा संलग्न व्यक्ति, सुरक्षाकर्मी लगायतले दिइने पनि बताउनुभयो। भारत सरकारले 10 लाख डोज को कोरोना 19 विरुद्धको खोप अनुदानमा उपलब्ध गराएको छ। यसको भण्डारण, यसको ढुवानी र खोप अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि आवश्यक पर्ने भ्याक्सिन हामीलाई जुन आवश्यक छ, यही आवश्यकता परिपूर्ति गर्ने किसिमको भ्याक्सिन भोलि नै काठमाडौँमा अवतरण हुँदैछ। महामहिम राजदूत महोदय, हामीले आफ्नो जनसङ्ख्याको 72% जनसङ्ख्यालाई खोपको लागि उपयुक्त जनसङ्ख्याको रूपमा चिन्हित गरिसकेका छौँ, जसमध्ये 3% जनसङ्ख्या, जसमा सफाइकर्मी, चिकित्साकर्मी, एम्बुलेन्सका चालक र शव व्यवस्थापनमा संलग्न व्यक्तित्वहरू, सुरक्षाकर्मी मित्रहरूलाई जो हाम्रा अहिलेसम्म कोभिड विरुद्धको सङ्घर्षका प्रथम योद्धा हुन्, ती योद्धाहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी खोप अभियान तिनलाई केन्द्रबिन्दु बनाएर हामी सञ्चालन गर्दैछौँ। मन्त्री त्रिपाठीले यति खोपले मात्रै पर्याप्त नहुने भन्दै बाँकी खोप नेपाल भित्राउनका लागि खरिद प्रक्रिया अगाडि बढाउने पनि जानकारी दिनुभएको छ। उहाँले पहिलो चरणमा फ्रन्टलाइनमा खट्नेलाई खोप दिएपछि क्रमशः अन्य नागरिकहरूलाई तयारी गरेको बताउनुभयो। अभियान सफलतापूर्वक सञ्चालन गर्न मन्त्रालय तयार रहेको र ढिलो नगरिकन अगाडि बढाइने समेत मन्त्री त्रिपाठीले प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यकाभित्र लागु औषध खैरो हिरोइनको कारोबार गर्ने जालो प्रहरीको फन्दामा परेको छ। लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँ उपत्यकाभित्र लागु औषध खैरो हिरोइनको कारोबार गर्ने जालोलाई पक्राउ गरेको हो। लागु औषध खैरो हिरोइन सहित 9 जना पक्राउ परेका हुन्। उनीहरूबाट ब्युरोले 536.5 ग्राम खैरो हिरोइन बरामद गरेको छ। यो परिणाम प्रहरीले बरामद गरेको हालसम्मकै धेरै हो। ब्युरोले उनीहरूको साथबाट 7.5 ग्राम एम्फेटाइमन आइस ड्रग र लागु औषध तौल गर्ने मेसिन पनि बरामद गरेको छ।
यस्तै 6,71,500 रुपियाँ नगद, 6,100 अमेरिकन डलर र 3 थान सवारी साधन समेत बरामद गरेको छ। ब्युरोका प्रमुख एसएसपी दिलीप कुमार चौधरीले विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको जानकारी दिँदै काठमाडौँ उपत्यकाभित्र कारोबार गर्ने अन्य व्यक्तिहरूको समेत खोजी भइरहेको जानकारी दिनुभयो। लागु औषध खैरो हिरोइनको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा यस ब्युरोबाट निगरानीको लागि खटिएको टोलीको आवश्यक निगरानी पश्चात गरिएको कारबाहीको क्रममा निम्नानुसार वतन भएका लागु औषध कारोबारमा संलग्न 9 जना व्यक्तिहरू विभिन्न मितिमा लागु औषध खैरो हिरोइन 536.5 ग्राम, एम्फेटामाइन 7.5 ग्राम, लागु औषध तौल गर्ने मेसिन 2 थान, जम्मा नगद नेपाली रुपियाँ 6,71,500 र अमेरिकी डलर 6,100, 3 थान सवारी साधन मोटरसाइकल स्कुटर सहित हामीले पक्राउ गरेर अहिले अनुसन्धान हामी गर्दैछौँ। यी व्यक्तिहरू अहिले कोही यहीँ छन् र कोही त्यो नेट उसमा चाहिँ सञ्जालको हिसाबले यो भ्याली बाहिर पनि हामीले पक्राउ गरेको हुनाले अन्य भ्याली बाहिरको उसमा चाहिँ कारबाही हुँदैछ, तर यही केससँग सम्बन्धित हो। लागु औषध नियन्त्रण ब्युरोले पक्राउ परेको 9 जनालाई नै बुधबार सार्वजनिक गरेको हो। ब्युरोको अनुसार पक्राउ परेका व्यक्तिले लागु औषध खैरो हिरोइन प्रति 1 ग्राम 3,000 देखि 10,000 सम्ममा बिक्री वितरण गरेको अनुसन्धानमा देखिएको पनि जानकारी दिएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको आर्थिक क्षेत्रका सूचकहरू सकारात्मक रहेको बताउनु भएको छ। बुधबार कृषि विकास बैंक लिमिटेडको 54औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले मुलुकको आर्थिक क्षेत्रको सूचकहरू सकारात्मक रहेको बताउनु भएको हो। उहाँले कोभिड-19 को कारणले राजस्व परिचालनका केही प्रतिकूलता रहे पनि अन्य क्षेत्रका आर्थिक सूचकहरू भने सकारात्मक रहेको बताउनुभयो। मन्त्री पौडेलले नेपालले कोभिड विरुद्ध नीति, योजना र प्रभावकारी कार्यान्वयनका साथ अघि बढेको भन्दै छिटोभन्दा छिटो भ्याक्सिन आयात गरेर आम नागरिकले निशुल्क उपलब्ध गराउने तयारी गरेको पनि जानकारी दिनुभयो। पहिले फ्रन्टलाइनबाट सुरु गरेर क्रमशः आम नागरिकमा पुर्याउने उहाँको भनाइ छ। अहिले हामी कोभिड विरुद्ध विगतका तथ्याङ्कहरूलाई हेर्ने हो भने नेपालले कोभिडका विरुद्धको लडाइँमा तुलनात्मक रूपमा सफलतापूर्वक त्यो लडाइँलाई अगाडि कोभिड विरुद्ध लडाइँलाई सञ्चालन गरेको छ। तुलना गरेर हेर्दा चाहे हामी साउथ एसियाका मुलुकहरूको कुरा गरौँ वा अरू मुलुकहरूको कुरा गरौँ, तुलनात्मक रूपमा हामी कोभिडका विरुद्धमा सही नीति, सही योजना र प्रभावकारी कार्यान्वयनका साथ नै अगाडि बढेका छौँ भन्ने कुरा स्पष्ट छ। र यसै सिलसिलामा हामीले सरकारले एउटा अठोट गरेको छ कि हामी शीघ्रातिशीघ्र गुणस्तरीय, विश्वसनीय भ्याक्सिन आयात गर्ने र आम नेपालीलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराउने सरकारको यो अठोट रहेको छ। यस दिशामा केही उल्लेखनीय प्रगतिहरू पनि भएका छन्। केही दिनभित्रै हामीहरू भ्याक्सिन सुरु गर्न सक्ने अवस्थामा पुग्नेछौँ र क्रमशः फ्रन्टलाइनरहरूबाट सुरु गरेर क्रमशः लक्षित समुदायमा आम नेपालीहरूमा भ्याक्सिनको चाहिँ सुविधा विस्तार गर्न हामी समर्थ हुनेछौँ भन्ने पनि म यस अवसरमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सरकारकै तर्फबाट। कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सरकारले डिजिटल फ्रेमवर्क लागू गरेको र वित्तीय क्षेत्रलाई यसले विशेष रूपले समेट्ने भएकोले बढीभन्दा बढी विद्युतीय कारोबारलाई जोड दिने हिसाबले राष्ट्र बैंक अघि बढेको बताउनुभयो। यसबाट सुशासन कायम हुने अपेक्षा गरिएको पनि उहाँले बताउनुभयो। कृषिमा आधुनिकीकरण गर्ने धेरै सम्भावना भएकाले कृषि विकास बैंकले अन्य क्षेत्रमा भन्दा विशेष गरी कृषि क्षेत्रमै लगानी गर्नुपर्ने पनि उहाँले जोड दिनुभयो। नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क लागू गरेको छ। त्यसभित्र वित्तीय क्षेत्र रिलेटेड केही स्पेसिफिक एक्सनहरू छन्, आइटमहरू छन्, जसभित्र हामीले यो कार्ययोजना अगाडि सारेका छौँ र हामी बेसीभन्दा बेसी विद्युतीय कारोबार होस् भन्ने हिसाबले हाम्रो काम कारबाही अगाडि बढिरहेका छौँ, जसको फलस्वरूप नगद कारोबार कम हुँदै जानेछ र समग्र सोसाइटीमा पनि सुशासनको चाहिँ अभिवृद्धि हुनेछ भन्ने अपेक्षा नेपाल राष्ट्र बैंकले लिएको छ। यस प्रक्रियामा पनि कृषि विकास बैंकले आफ्नो
काम सुरु गरिसकेका छ, जुन चाहिँ कार्ड आज ल्याएको छ। यो एउटा वित्तीय चाहिँ अभियानको लागि सहयोग सिद्ध हुनेछ। देशमा झन्डै 28% जीडीपीमा कन्ट्रिब्युसन कृषिले गरिरहेछ। झन्डै 2/3 जनसङ्ख्या कृषिमा निर्भर छ। हाम्रो चुलो कृषिबाट बल्छ। यस्तो ठाउँमा कृषिमा गरिने लगानीको कति स्पेस होला, कति एभेन्यूज होला भनेर मैले भनिराख्नु पर्दैन। हामी अहिले पनि कृषिमा आधुनिकीकरण गर्न सकिरहेको छैनौँ। कृषि एरियाभित्रै हामीलाई इक्विपमेन्टहरू प्रोडक्सनको लागि प्रशस्त लगानीका अवसर छन् हैन। हाम्रा बजारहरू हेऱ्यौँ भने, कृषि बजार हेऱ्यौँ भने एकदम पुरातन किसिमका छन्। तिनलाई आधुनिक बजार बनाउनमा पनि ठुलो लगानी, ठुलो सापटीको व्यवस्था गर्दा जान सक्ने स्पेसहरू हामी पाउँछौँ। कमर्सियल कृषिलाई कमर्सियलाइज गर्ने हिसाबले पनि जाने हो भने ठुलो स्पेस त्यहाँ पनि छ लगानीको। तर हामी अहिलेसम्म पनि धेरै हदसम्म पुरातन किसिमले काम गरिरहेछौँ। हुन त फाइनेन्सिङ गर्ने एजेन्सीहरू, फाइनेन्सरको काम बेसी मात्रामा एन्टरप्रेन्योर आफैले डेभलप गर्ने होइन। उद्यमीहरू बनेर आउनु पर्यो, क्रेडिटको माग अथवा डिमान्ड हुनु पर्यो, अनि फाइनेन्सरले फाइनेन्सिङ गर्ने हो। तर यति हुँदाहुँदै पनि कतिपय अवस्थामा हामीले एडभोकेसी पनि सँगसँगै गर्नुपर्ने हुन्छ, एडभाइजरी रोल पनि गर्नुपर्ने हुन्छ, अर्थात् काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ। त्यो भूमिकामा पनि कृषि विकास ब्याङ्कको महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ भन्ने मैले विश्वास गरेको छु। कार्यक्रममा कृषि विकास बैंक लिमिटेडका अध्यक्ष लक्ष्मी प्रपन्न निरौलाले बैंकले आगामी दिनमा उच्च मूल्य प्राप्त हुने फलफुलमा समेत कर्जा विस्तार योजना रहेको जानकारी दिनुभयो। त्यसबाहेक गाई भैँसी लगायतका कृषि तथा पशुपालन फार्ममा पनि लगानी विस्तार गर्ने योजना रहेको समेत उहाँले जानकारी दिनुभयो। बैंकले आगामी दिनमा फलफुल खेतीमा उच्च मूल्य प्राप्त हुने क्रमशः ओखर, एभोकाडो, केसर, ड्रागन फ्रुट्स, किवी जस्ता फलफुलमा कर्जा विस्तार गर्ने नीति बनाइसकेको छ। यस सम्बन्धी हामीले अनुसन्धान गर्ने र यस सम्बन्धी प्रोडक्ट पेपरहरू पनि हामीले तयार गरिसकेको अवस्था छ। त्यसै गरी कृषिमा रिच फाइनेन्सिङको प्रोडक्ट पेपर हामीले तयार गरेर अब यो कार्यान्वयनको चरणमा छ। आगामी दिनमा मलाई लाग्छ यसले सकारात्मक परिणाम निकाल्छ नि जस्तो लाग्छ। र किसानहरूलाई एटिएमको रूपमा चाहिँ अहिले दुग्ध व्यवसाय, गाई र भैँसी पालन चाहिँ एटिएमकै रूपमा चाहिँ देखिएको हुनाले गाई भैँसी पालन र डेयरी फार्ममा लगानी विस्तार गर्ने नीति ब्याङ्कले लिएको छ। र ब्याङ्कले कृषि मन्त्रालय, नार्क र अन्य सरकारवाला पक्षहरूको प्राविधिक र आर्थिक सहयोगबाट मोर क्रप फ्रम ड्रप भन्ने एउटा सिद्धान्त छ। धेरै पाली चाहिँ ड्रप इरिगेसन सिस्टमबाट हुन्छ है भन्ने यो चाहिँ स्थापित भइसकेको हुनाले यो सिद्धान्तमा आधारित भएर पनि कर्जा कार्यक्रम अगाडि बढाउन सकिन्छ कि भनेर यो प्राविधिक विशेष गरी नार्कसँग र कृषि मन्त्रालयसँग हामी अब आगामी दिनमा सहकार्य गरेर केही गर्न सकिन्छ कि अहिले गौरवज्यूले भन्नुभएको थियो बढी प्रोडक्सन यो सेक्टरमा कसरी गर्न सकिन्छ, उत्पादन र उत्पादकत्व कसरी बढाउन सकिन्छ भन्नेतर्फ पनि हामी काम गर्न पाइरहेका छौँ। यो म यहाँ विश्वास दिलाउन चाहे। प्रतिनिधि सभा विघटनको विरोधमा सडकमा नमुना संसदको राष्ट्रिय सभाको बैठक गरी विरोध जनाएको छ। बुधबार काठमाडौँमा नेपाल टिन लिडर्सको आयोजनामा प्रतिनिधि सभा विघटनको विरोधमा नमुना संसद बनाई राष्ट्रिय सभाको नमुना बैठक गरिएको हो। नमुना बैठकमा बोल्दै सहभागीहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक र राजनीतिक कदम भन्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका छन्। संविधान कुल्चिएका कारण त्यसमा खबरदारी गर्ने कर्तव्यबोधका साथ राष्ट्रिय सभाको नमुना बैठक गरिएको आयोजकले जनाएको छ। प्रधानमन्त्रीले जुन असंवैधानिक कदम चालेर चाहिँ प्रतिनिधि सभाको विघटन गर्नुभयो, यसमा पनि हामीले केही गर्नुपर्छ। संविधानमाथि कसरी कुल्चिँदै गर्दा हामी त्यत्तिकै बस्यो भने हाम्रो चाहिँ भूमिका के हुन्छ त? हामी राजनीतिक प्राणी भइसकेपछि हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार भनेको त संविधानभन्दा माथि कोही चढ्न लाग्दै गर्दा त्यसमा चाहिँ हामीले खबरदारी गर्नुपर्ने हाम्रो पनि कर्तव्य हो। यसर्थ हामीले प्रतिनिधि सभा विघटनको विरोधमा नमुना संसद भनेर राष्ट्रिय सभाको बैठक गऱ्यौँ। राष्ट्रिय सभामा सबैले आफ्नो आफ्नो मत राख्नुभयो। आफ्नो आफ्नो मत राख्दै गर्दा अधिकांश सदस्यहरूले चाहिँ यो गैर संवैधानिक छ, यो अराजनैतिक क्रियाकलाप हो, यसर्थ यसलाई खारेज गर्नुपर्छ र अदालतले यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ प्रतिनिधि सभालाई भनेर चाहिँ हामीले यसले निर्णय गऱ्यौँ र प्रधानमन्त्रीलाई राजीनामा गर्नका लागि पनि निर्देशन गरेर हामीले बैठक समापन गऱ्यौँ। सडकमा गरिएको नमुना राष्ट्रिय सभाको बैठकमा बोल्ने सहभागीहरूले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई खारेज गर्नुपर्ने र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने पनि माग गरेका छन्। सरकारले राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न भन्दै आगामी सातादेखि नेपाल राष्ट्रिय एकद्वार प्रणाली सुरु गर्ने भएको छ।
बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा भन्सार विभागले आगामी सातादेखि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र प्लान्ट क्वारेन्टाइन केन्द्रमा एकद्वार प्रणाली सुरु गर्न लागेको जानकारी दिएको हो। तत्कालका लागि 3वटा विभागबाट सुरु गरिने कार्यक्रम चरणबद्ध रूपमा विस्तार गरिने जनाइएको छ। भन्सार विभागका अनुसार एकद्वार प्रणाली सुरु भएपछि 3वटै विभाग र अन्तर्गतका कार्यालयहरूमा डिजिटल प्रणालीको सुरुवात हुनेछ। लाइसेन्स वा अनुमतिका लागि निकास तथा पैठारीकर्ताहरू विभाग तथा कार्यालयहरूमा पुगिराख्नु पर्ने छैन। कार्यक्रममा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, कृषि तथा पशुपन्छी विकास पद्मा कुमारी अर्याल लगायतको उपस्थिति रहेको थियो। भन्सार विभागले व्यापारसँग जोडिएका सरकारी र निजी गरी 40वटा निकायमा एकद्वार प्रणाली लागू गरिने पनि जानकारी दिएको छ। यस्तै सरकारले रासायनिक मल कारखाना स्थापना तयारी सम्बन्धी गृह कार्य समेत सुरु गरेको छ। अर्थ मन्त्रालयमा बसेको बैठकमा रासायनिक मल कारखाना स्थापनाको प्रविधि र सम्भावित लागतबारे छलफल भएको छ, जसमा विश्वमा प्रचलनमा रहेको प्रविधि तथा तरिका प्राकृतिक ग्यास, वाटर इलेक्ट्रोनिक्स र हाइब्रिड मध्येबाट नेपालका लागि उपयुक्त हुने प्रविधि तय गर्ने बारे पनि छलफल भएको छ। अर्थमन्त्री पौडेलले थप छलफल गरी नेपालमा रासायनिक मल कारखाना स्थापना सम्बन्धी प्रविधि, लगानीको विधि र लागत समेतको प्रस्ताव तयार गर्ने बताउनुभयो। गत कार्तिक 24 गते बसेको मन्त्री परिषदको बैठकले नेपालमा रासायनिक मल कारखाना स्थापनाको प्रारम्भिक अध्ययन गर्नका लागि अर्थमन्त्रीको संयोजकत्वमा समिति गठन गरेको थियो। अघिल्लो दिन सामान्य अङ्कले घटेको शेयर बजार बुधबार भने सकारात्मक देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार तीव्र उतार चढाव बीच 15.87 अङ्कले बढेर 1342.76 अङ्कमा उक्लिएको हो। केही दिनदेखि लगातार दोहोरो अङ्कको सुधार देखिएको बजारमा मङ्गलबार भने ब्रेक लाग्दै 5.57 अङ्कले ओह्रालो लागेको थियो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.18 अङ्कले बढेर 443 अङ्कमा बन्द भएको छ। बुधबार बजार खुलेसँगै ओह्रालो लागेको शेयर बजारमा तीव्र उतार चढाव बीच सकारात्मक देखिएको हो। नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार देखिएको दिन वाणिज्य बैङ्क, व्यापार, होटल, उत्पादनमूलक र अन्य बाहेक सबै समूहको परिसूचक बढेको छ। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 729.37 अङ्कले बढ्दा निर्जीवन बिमा समूहको परिसूचक 185.98 अङ्कले बढेको छ। नेप्से परिसूचक सकारात्मक देखिए पनि कारोबार रकम र शेयर सङ्ख्या भने मङ्गलबारको तुलनामा घटेको छ। बुधबार 211 कम्पनीका 1,59 लाख किता शेयर 6,21 करोड रुपियाँ बराबरको खरिद बिक्री भएको छ। मङ्गलबार 1,63 लाख किता शेयर 7,46 रुपियाँ बराबरमा खरिद बिक्री भएको थियो। कारोबार रकमको आधारमा बुधबार नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 61 करोड 40 लाख हुँदा प्रभु बैङ्कको 29 करोड 2 लाख, नेपाल पुनर्बिमा कम्पनीको 27 करोड 36 र शिखर इन्सुरेन्स कम्पनीको 25 करोड 19 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारत सरकारले नेपाललाई 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गरायो। पहिलो खोप भोलि नै काठमाडौँ ल्याइँदै फ्रन्टलाइनमा खटिएकालाई पहिलो प्राथमिकता। मुलुकको आर्थिक क्षेत्रका सूचकहरू सकारात्मक रहेको अर्थमन्त्री पौडेलको दाबी। वित्तीय क्षेत्रमा सुशासन कायम गर्न विद्युतीय कारोबारलाई जोड दिन गभर्नर अधिकारीको आग्रह। र अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न सरकारले आगामी सातादेखि राष्ट्रिय एकद्वार प्रणाली सुरु गर्ने। रासायनिक मल कारखाना स्थापना तयारी सम्बन्धी गृह कार्य समेत सुरु। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।